नमस्ते. आज हामी वी हैव ग्यादर्ड है टुडे. यो दिस इज द सेकेन्ड मिटिंग टेकिङ इन्टु कन्सिडरेसन सबै दार्जिलिङको एनजिओजहरू लोकल संस्थाहरू सबैलाई लिइवेरिकन चाहिँ आजको हाम्रो मिटिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ दिस इज अ ट्रिब्युट टु गोर्खाज ब्लड डोनेसन क्याम्प जुन चाहिँ हुनु गइरहेको छ तपाईँको 25 अगस्तमा है. सो आज धेरै संस्थाहरू आउनु भएको थियो. सो इन डिटेल्स यो ब्लड डोनेसन क्याम्प कसरी भयो, के भयो, कहाँ भयो, के भयो, कसरी गरिकन अञ्जली बहिनीले तपाईँहरूलाई यहाँनिर तपाईँहरूलाई इन डिटेल्स विस्तृत रूपमा दिनुहुन्छ है. सो फ्रम दिस डेस्क टुडे आई वुड लाइक टु अपिल टु अल द पिपल अफ दार्जिलिङ जो हुनुहुन्छ है, 25 तारिकमा हाम्रो ब्लड डोनेसन क्याम्प हुनु गइरहेको छ र हामी तपाईँहरूलाई हात जोडेर विन्ती गर्दछौँ कि तपाईँहरू सबैजना चौरस्ताको प्रागणमा 10 बजीदेखि हाम्रो ब्लड डोनेसन क्याम्प हुनु गइरहेको छ. वी रिक्वेस्ट अल द सिटिजन्स अफ दार्जिलिङ टु प्लिज बी देयर. सो गोइङ फरवर्ड के भन्छ कसो भन्छ अञ्जली बहिनी विल टेक केयर. आज हामी यहाँनिर सबै एनजिओ दार्जिलिङको सबै एनजिओजहरू यहाँनिर भेट भएको थियौँ है. यहाँनिर भेट भएको कारण चाहिँ के हो भने 25 अगस्तको दिन बलिदान दिवस को दिन चाहिँ हामीले एउटा चौरस्तामा ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्ने कोसिस गरिरहेको छौँ है. अनि यो जुन चाहिँ ब्लड डोनेसन क्याम्प छ, ब्लड डोनेसन क्याम्प किन भन्दा चाहिँ ब्लड डोनेसन चाहिँ एउटा यस्तो चिज हो, ब्लड हामीले म्यानुफ्याक्चर गर्नु सक्दैनौँ है. कसैको जीवन बचाउनु छ भने ब्लड हामीले एकअर्कालाई गिफ्ट गरेर मात्रै हामीले उहाँको लाइफ बचाउन सक्छौँ है. त्यसै कारण चाहिँ ब्लड डोनेसन क्याम्प हामीले अर्गनाइज गरेको छौँ. तर यो ब्लड डोनेसन क्याम्प चाहिँ ब्लड डोनेसन क्याम्प मात्र नभएर चाहिँ हाम्रो जति पनि भारतवर्षका स्वतन्त्र सेनानीहरू हुनुहुन्थे, स्पेसली गोर्खा स्वतन्त्र सेनानीहरू जो हुनुहुन्थे उहाँहरूलाई चाहिँ एउटा ट्रिब्युट दिनुको लागि हामीले राखेको छौँ है. ताकि तपाईँ हामीले पनि हाम्रो गोर्खा फ्रिडम फाइटर्सहरू को हुनुहुन्थ्यो उहाँहरूलाई पनि चिनौँ र साथसाथै यो पुरा विश्वलाई नै हामीले चिनाउन सकौँ कि हाम्रो को फ्रिडम फाइटर्सहरू हुनुहुन्छ भनेर है. अब यहाँ कुरा आउँछ 25 अगस्तै चाहिँ किन भन्दाखेरि चाहिँ 25 अगस्तको दिन चाहिँ तपाईँको दुर्गा मल्लज्यूलाई दिल्लीमा फाँसी दिएको दिन हो है. अनि यसलाई चाहिँ पुरा भारतकै गोर्खाले बलिदान दिवसको रूपमा पालन गरिएको हुन्छ किनभने उहाँलाई चाहिँ फाँसी दिनुको अगाडि पनि प्रश्न सोधिएको थियो क्या, तपाईँले चाहिँ चाहनुहुन्छ भने चाहिँ आज पनि तपाईँ वापस जानु सक्नुहुन्छ, आफ्नो लाइफमा जानु सक्नुहुन्छ, तपाईँ नमर्दा पनि हुन्छ त तपाईँले ब्रिटिसलाई जोइन गर्नुपर्छ भन्दा चाहिँ उहाँले म मेरो कन्ट्रीलाई सर्भ गर्छु तर म फेरि गएर मेरो कन्ट्रीलाई धोका चाहिँ दिँदिनँ, म मेरो लाइफ बरु जाओस् भनेर चाहिँ उहाँले त्यो बलिदान दिएर चाहिँ भोलिपल्ट उहाँलाई फाँसी लागेकोले गर्दामा यो बलिदान दिवस मानिन्छ है. र साथसाथैमा यसमा चाहिँ हाम्रो यो कोसिस पनि छ कि हामी सबैजना मिलेर गरौँ किनभने फ्रिडम फाइटर्स भनेको एकजना दुईजनाको हुँदैन, हामी सबैको फ्रिडम फाइटर्स हो है. र यहाँनिर आज हामी सबैजना एकत्रित भएर नै यो एफर्ट गरिरहेको छौँ है. यसमा आज हाम्रोमा हामीसँग हुनुहुन्छ एडिडी संस्था है, अनि गोर्खा वुमेन वेलफेयर सोसाइटी, दार्जिलिङ एनफिल्डर्स, दार्जिलिङ सेवा संस्था, एडवर्ड फाउन्डेसन, दार्जिलिङ इनिसिएटिभ, हिल पिपल्स वेलफेयर फाउन्डेसन, मदर एन्ड चाइल्ड वेलफेयर एसोसिएसन, दार्जिलिङ मदर एन्ड चाइल्ड वेलफेयर एसोसिएसन, एमबिकेएस मुखबन कामसुरु, नमस्ते फाउन्डेसन, साङ्गरिला वेलफेयर सोसाइटी, विक्रम फाउन्डेसन, गौरी शङ्कर फाउन्डेसन, धामी झाँक्री संस्था समिति, र साथसाथैमा हाम्रो यसमा ब्लड ब्याङ्कको पार्टनर्स हुनुहुन्छ गुड नेबर्स, उहाँहरूले धेरै समयदेखिकै यसरी ब्लड डोनेसनहरू अर्गनाइज गरिरहनु भएको छ है. अनि उहाँहरूलाई नै हामीले सहयोग गरेर बलियो बनायौँ भने चाहिँ भविष्यमा पनि हामीले यो ब्लड डोनेसनको प्रोसेसलाई चाहिँ हामीले अझै बलियो बनाएर लान सक्छौँ. र साथसाथै यही प्रोसेसमा हामीले काम गऱ्यौँ भने हामीभित्रमा एउटा पोजिटिभ युनिटी पनि बिल्टअप हुन्छ होइन, एकअर्कालाई हामीले सहयोग गर्न सक्छौँ भनेर चाहिँ यो प्रयत्न छ है. र यसमा चाहिँ एउटा हामीले बाइक ऱ्याली पनि अर्गनाइज गरेको छौँ जुन चाहिँ दार्जिलिङ एनफिल्डर्सको इनिसिएटिभ छ. र चौरस्तामा त्यो दिन तपाईँहरूले एउटा एक्जिबिसन पनि देख्नुहुनेछ जुन चाहिँ एक्जिबिसनमा चाहिँ हाम्रो फ्रिडम फाइटर्सहरूको बारेमा बताइनेछ है. नमस्कार है, म कमल छेत्री दार्जिलिङ एनफिल्डर्सबाट. र जुन यहाँ एउटा बलिदान दिवस मनाइरहेको छ है, र यसमा चाहिँ हाम्रो एउटा बाइक ऱ्याली पनि गर्ने भनेर उहाँहरूले भन्दैछ, जसको इनिसिएट चाहिँ हामी दार्जिलिङ इन्फिल्डर्सले लिइरहेको छ. र यो चाहिँ हामीले गर्नुको तात्पर्य एउटा ब्लड क्याम्प गर्दैछौँ है, तर यो इभेन्टलाई चाहिँ हामीले एउटा अलिक ठुलो एउटा अवेरनेस पनि होस् भनेर चाहिँ एउटा बाइक ऱ्याली हामीले धेरै जग्गा देखेको छ है. अरू जुन चाहिँ देशमा यो म्याट्रिजहरू छ उनीहरूको लागि पनि उनीहरूको आफ्नो जातिले एउटा धेरै यस्तो इभेन्टहरू गरिरहेको छ, र वाइ नट हामीले पनि एउटा दार्जिलिङमा गरौँ भनेर चाहिँ हामीले पनि त्यही 25 तारिकको दिन चाहिँ एउटा जोरबङ्गलाबाट हामी एउटा ऱ्याली नट बाइक खालि होइन जति पनि टु विलर्सहरू छ है, म यहाँ तपाईँहरूको च्यानलबाट उहाँहरूलाई सबैलाई जति नै हेर्नु भइरहेको छ है, जोडो यो ऱ्यालीमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ है, र त्यो दिन तपाईँहरूले आएर आउनु सक्नुहुन्छ. र केही गर्नु पर्दैन तपाईँहरूले है, एउटा नेसनल फ्ल्याग तपाईँहरूले आफ्नो आफ्नो बाइकमा स्कुटीमा
लगाएर आउनुहोस् र हामीसँग त्यो यो इभेन्टको भाग हुनुहोस् र हामी त्यहाँबाट सिधै त्यो र्याली हामीले लिएर आएर है हामी सिधै आएर हामी सिंहमारीबाट माथिल्लो बाटो आएर है हाम्रो एन्ड चाहिँ यहाँनिर चाहिँ हाम्रो ब्लड क्याम्प हुँदै गरेको हुन्छ त्यहाँनिर हामी एन्ड गर्छौँ यो ऱ्याली है र जति पनि हाम्रो ऱ्यालीमा आउनु हुने हाम्रो भाइ बहिनीहरू हुन्छ दाजुभाइहरू हुनुहुन्छ है उहाँहरूले पनि आफ्नो तर्फबाट एउटा ब्लड डोनेट गर्न सक्नुहुन्छ है थ्याङ्क यू. अब यो एउटा मौका छ जुन चाहिँले हामी सबैजना साथमा आएको छौँ होइन, तर यो एउटा सुरुवात मात्रै हो, अगाडि पनि हामीले कुन प्रकारले हुन्छ यसलाई नै अझै बलियो बनाएर सबै प्रोग्राम्सहरू सबै पनि जब पनि केही सङ्कट आउँछ त्यति बेला सबैजना मिलेर नै काम गर्नुपर्छ भनेर डिसाइड चाहिँ भएको छ, तर त्यो कुन फ्रेमवर्कमा गर्ने हो त्यो फेरि बसेर हामी डिसाइड गर्नेछौँ. आई थिङ्क इट्स नट इम्पोर्टेन्ट है कसको सोचाइ हो, आई थिङ्क इट्स इम्पोर्टेन्ट कि हामी अहिले यहाँ बसेर सबैजना सँगै मिलेर गरिरहेको छौँ, द्याट इज बिगर इस्यु है. अन्त मलाई चाहिँ लाग्छ कि यो मेरो र तिम्रो या कसको पहिला कसले सोचेको त्यो हुनु पनि हुँदैन है, किनभने जब फ्रिडम फाइटर्सले हाम्रो लागि लाइफ दिनु अगाडि मेरो लाइफ भनेर सोचेन भने हामीले पनि यो इभेन्टलाई मेरो इभेन्ट भनेर सोच्नु पनि भएन, उनीहरूले पनि हाम्रो लागि गरेको यो इभेन्ट पनि हाम्रै हो. सुन्नुहोस् न, यति बिङ्गा 12-13 एनजिओ यहाँनिर एसोसिएट भएको छ है सबैजना, अब यसमा तपाईँहरूले एउटा कुनै नामकरण दिनु छ दिनुभएको छ त्यो दिनको लागि? त्यो दिनको हेर्नुहोस्, यो पर्टिकुलर इभेन्टको लागि चाहिँ हामीले बलिदान दिवस अर्गनाइजेसन टिम भनेर, इट्स नट अ अर्गनाइजेसन अर एनिथिङ होइन, एउटा कमिटी चाहिँ बनाएको छौँ, त्यो चाहिँ इट इज जस्ट फर द प्रोग्राम होइन, हाम्रो जति पनि यो छ इट इज के भन्छ यसलाई अर्ग्यानिक मुभमेन्ट हो नि त होइन, हामी सबैजना साथ आएर चाहिँ काम गर्नुपर्छ, अगाडि जसरी बढ्दै जान्छ जुन प्रकारले राम्रो हुन्छ त्यही प्रकारले लिएर जानुपर्छ. म राहुल अमूल्य प्रधान, महासचिव मुकवन काम स्वरूपबाट तपाईँहरूलाई हार्दिक गोर्खे अभिनन्दन पठाउन चाहन्छु. र यो 25 अगस्तमा बलिदान दिवसको अवसरमा हामीले यो रक्तदान शिविर चौरास्ताको प्राङ्गणमा हामीले आयोजित गरिरहेका छौँ, साथसाथमै यसलाई चाहिँ हाम्रो गोर्खा जातिहरूको माध्यम बिचमा पनि हाम्रो बलिदान दिवस चाहिँ हामीले किन पालन गर्नुपर्छ र साथमै देशमा विभिन्न ठाउँमा बस्नुभएको हाम्रो अरू देशवासीहरूलाई पनि गोर्खाहरूको चाहिँ योगदान के छ यो देशको स्वतन्त्र आन्दोलनमा भन्ने चाहिँ हामीले त्यसै हेतु चाहिँ एउटा प्रदर्शनी पनि गरिरहेका छौँ चौरस्ताको प्राङ्गणमा 25 अगस्तकै दिनमा, जहाँ चाहिँ हामीले विभिन्न हाम्रो गोर्खा स्वतन्त्र सेनानीहरूको बलिदान, उहाँहरूको योगदान अनि उहाँहरूले के चाहिँ काम गरे आफ्नो जीवनकालमा हाम्रो देश स्वतन्त्रता पाउनुको लागि भनेर त्यो हेतुले हामीले काम गरिरहेका छौँ र साथसाथमा हामीले भिडियोजहरू पनि बनाउनेछौँ जो चाहिँ लोकल च्यानलहरूमा तपाईँहरूकै माध्यमबाट हामीले दार्जिलिङ पहाडमा हामी फैलाउनेछौँ. त्यो भिडियोज केवल नेपालीमा खालि नभएर चाहिँ हामीले हिन्दी र इङ्ग्लिसमा पनि बनाउनेछौँ, ताकि यो सन्देश चाहिँ केवल हाम्रो गोर्खे जातिलाई खालि होइन तर संसारभरि नै बसेर बस्नुभएको हाम्रो सम्पूर्ण सिटिजन्सहरूलाई नै यो मेसेज पनि जाओस् कि हाम्रो गोर्खाहरूको चाहिँ योगदान चाहिँ कत्रो ठुलो चाहिँ छ यो देशमा, हाम्रो स्वतन्त्र सेनानीहरूको उहाँहरूको कति ठुलो योगदान छ भनेर चाहिँ यो मेसेज जाओस् भनेर हेतुले हामीले एउटा प्रदर्शनी पनि गरिरहेका छौँ. कस्तो खालको प्रदर्शनी त्यहाँ नाटक गर्नुहुन्छ कि भिडियो देखाउनुहुन्छ कि गोर्खाको पोसाक लगाएर देखाउनुहुन्छ, कस्तो खालको प्रदर्शनी तपाईँहरूले त्यहाँ देखाउनुहुन्छ? प्रदर्शनी चाहिँ तपाईँको विभिन्न प्रकारले हुन्छ, भिडियोज जुन चाहिँ हामीले बनाउँछौँ त्यो चाहिँ हामीले माथि जुन चाहिँ चौरस्ताको प्राङ्गणमा त्यो एउटा ठुलो स्क्रिन छ त्यो स्क्रिनमा हामीले देखाउनेछौँ, साथसाथमै जति हाम्रो रामसिंह ठकुरीज्यूले जुन चाहिँ नाटक बनाउनु भएको थियो दुर्गमल्लामाथि नै किरण ठकुरीज्यूले पनि बनाउनु भएको छ, त्योहरू पनि हामी त्यही भिडियो मार्फत नै हामीले त्यो स्क्रिनमा देखाउनेछौँ. साथसाथमै यो रिटर्न डिस्प्लेजहरू पनि एउटा ठुलो 10x40 फिटको एउटा टेन्ट लगाएर हामीले डिस्प्ले गर्नेछौँ, अनि जति पनि हाम्रो यहाँ एक्स आर्मीमेन हुनुहुन्छ उहाँहरूले मेडल पाउनुभएको, हाम्रो भागवतबाट आउनुभएको विभिन्न उहाँहरूले रिसर्च गरिसक्नु भएको हाम्रो गोर्खा स्वतन्त्र सेनानीहरूमाथि त्योहरू पनि हामी डिस्प्ले गर्नेछौँ त्यो दिन.